सो गाइज सबसे धेरै हामीले किनेको सेलर हो है एचएसटिसी भन्ने, इफ आई रिमेम्बर इट करेक्ट, यस एचएसटिसी, जहाँबाट हामीले पाउच साउच फुजिसुको ब्याग दुनियाँ दिवाना किन्यौँ। यो पनि मेरो सेम प्रडक्टको तपाईँको 4th पर्चेज हो सायद है। सो अब यो खोलौँ है। यो अलरेडी मेरो रुममा एउटा छ र मैले मुभी सुभी हेर्नलाई युज गर्छु। अनि तपाईँको एकदम ठुलो लाउड बबाल होइन कि, क्वालिटी आउँछ, सानो आउँछ। तपाईँले हेरिसक्नुभयो कि आइपड 3GS 3 सपोर्ट गर्छ 4 गर्छ भनिरहेको भन्छ। कुन जमानाको हो, 2008 7 8 9 तिरको हो यो चाहिँ है। यसको गुड थिङ छ, ब्याड थिङ धेरै छैन यसको है, गुड थिङ मात्रै छ। हामीले 4वटा वाला पनि गरेको थियौँ है त, 2टा वाला, तर मैले किन्ने बेलामा 4वटा वाला एक्सपायर सकिसकेको थियो कि, सो द्याट 2टा वाला किनेँ मैले है। यसको एडेप्टर मैले निकालिसकेको छु, एकदम दामी एडेप्टर आउँछ है। यति धेरै तपाईँको एक्सेसरिज आउँछ कि है, राम्रो छ क्या यो चाहिँ। तपाईँको एडेप्टरमा लाग्ने हेडहरू पनि यति धेरै आउँछ। मैले पहिला पनि भिडियो सुट गरिसकेको छु, बनाइसकेको छु, मेबी अपलोड गरेको छैन होला, भुल्यो होला, आई डोन्ट रिमेम्बर है। हेर्न सक्नुहुन्छ है। यो 2टा मात्र होइन, धेरै एट्याचमेन्टसँग आउँछ तपाईँको। अर्को पनि छ, एट्याचमेन्टै हो यो पनि है। यो पनि एट्याचमेन्ट हो। यो तपाईँको यो आइपड होल्ड गर्नेवाला कभर हो। अनि रिमोट पनि हामीसँग छ, यसको पछाडि छ रिमोट है, हेर्न सक्नुहुन्छ। रिमोट यस प्रकार छ, क्युट छ। पछाडि यहाँ होल्ड पनि हुन्छ रिमोट है, यहाँ अड्किन्छ पनि, पोर्टेबल पनि हो। यसले चार्ज होल्ड पनि गर्छ है आफैमा। आई डोन्ट नो ब्याट्री डेड रहेछ अहिले चाहिँ है, ब्याट्री इज प्रिटी डेड छ ब्याट्री। तर गुड थिङ इज कि तपाईँले यसमा 18650 ब्याट्री यहीँबाट आफै रिप्लेस गर्न सक्नुहुन्छ। अलिअलि डिआइवाई गर्नेवाला मान्छे हो भने एउटा स्क्रु खोल्नुभयो भने यहाँ छ। अनि अक्जिलरी इन मात्र छ है, ब्लुटुथ होइन यो फेरि है, ब्लुटुथ होइन। तर ब्लुटुथ एडेप्टर युज गर्न सक्नुहुन्छ। सस्तो खालको युज गर्नुभयो भने फेरि यसको क्वालिटी घट्यो, महँगो खालको युज गर्नुभयो भने फेरि तपाईँको यसकै प्राइस जति पर्छ है फेरि एडेप्टरलाई नै, सोनीकै लिनुहुन्छ भने है। सो त्यही भएर तपाईँले डेस्कटपमा तपाईँले गेमिङको लागि युज गर्न सक्नु, स्टुडियो बनाउन सक्नु, यसलाई दुईतिर राख्न सक्नुभयो यसरी है। मैले कतिमा किनेँ भन्दा एकचोटि मैले यसलाई 3700मा किनेँ अनि एकचोटि 3000मा किनेँ। यो जेनरली 4200 उसमा बस्छ है। अनि मैले त्यही 3600मा किनेँ र 3000मा किनेँ के। जस दुईचोटिमा मलाई तपाईँको त्यही 6000 अराउन्ड पऱ्यो कि 6200 यस्तै कति पऱ्यो है, सिपिङ पनि क्यालकुलेट गर्दा। अनि अझै पनि स्टिकर निकालेको छैन मैले, यसलाई 1-2 दिन चाहिँ युज गरिसकेको छु है एक्चुअली है। अनि यो दराजको ओरिजिनल प्याकेजिङ होइन, अलरेडी हामीले खोलिसकेको थियौँ, बिकज यो धेरै तपाईँको टुट्ने फुट्ने भएर मैले सुरुमै हेर्थेँ है। अनि तपाईँको बटनहरू राम्रो छ। लास्ट टाइम हामीले अनबक्स गरेको चाहिँ 4वटा भएकोवाला मोडल मैले भुलेँ है। त्यो चाहिँ योभन्दा 1000 रुपियाँ महँगो भेरिएसन थियो। त्यसको चाहिँ तपाईँको बटन टच थियो कि, सो द्याट तपाईँको बिग्रिन सक्छ क्या, लाइक त्यो फ्रेजाइल भयो क्या टचवाला चाहिँ। टच गर्नु पर्थ्यो अनि यु कुडन्ट ह्याभ द फिलिङ के तपाईँले छोएको जस्तै। यो बटन ठ्याक्क टच गर्दाको मजा छ, आई मिन इट गना वर्क भने जस्तो है। जस्तै अहिले गाडीहरूमा तपाईँको डिजिटल स्क्रिनहरू आइरहेछ है, बट इट्स पिपुल प्रिफर तपाईँको ओल्डवाला नब सिस्टम नै के। मान्छेले त्यो नबवाला सिस्टम है, म्यानुअलै त्यो नै खोज्छ है। किनभने तपाईँले स्क्रिन हेर्न पऱ्यो नि त, तपाईँसँग कुनै भल्युम घटाउने नब छ भने। मलाई पनि पर्सनल्ली एनालग मनपर्छ है त गाडीमा, अरू तपाईँको यस्तो कुराहरू के एनालगै मनपर्छ। त्यो टच त राम्रो हो है, न्यू टेक्नोलोजी हो, बट बिकज आई वान्ट इट टु लास्ट नि त। एन्टिना पनि छ यसमा, रेडियो पनि हो। अब तपाईँले एउटा रेडियो किन्नुभयो भने पनि राम्रो तपाईँको 2000 घटी आउँदैन है। राम्रो आउन त 500मा नि आउँछ, 200मा नि आउँछ, बट राम्रो खालको लङ लास्टिङ। सस्ता किने बार महँगा किने एक बार भनेर होइन, तपाईँले त्यसरी कन्सिडर गर्नु पऱ्यो। बाई इट नाइस अर बाई इट ट्वाइस हो कि। 2टा किनेर किन कम्प्रोमाइज गर्नुहुन्छ। सस्तोवाला 500-600को ब्लुटुथ किन्यो फेरि त्यो बोतल नेकिङ मात्रै हुन्छ होइन। डोन्ट स्पेन्ड टु मेनी मनी अन टु मेनी प्रडक्ट के। एउटै प्रडक्टलाई बरु वेट गर्नु, सेभ गर्नु अनि एउटै प्रडक्ट किन्नु। फर इक्जाम्पल मैले यो JBL तपाईँको 8-9 इयर्स पहिला किनेको थिएँ। आज पनि भले यसको तपाईँको चार्जिङ पोर्ट गयो, आज पनि चल्छ क्या यो है। फ्रिकिङ आज पनि माइक्रो USB बाहिरबाट दिएर अब यसलाई मैले सीमा अपग्रेड गर्छु होला, दिएर चल्छ क्या। अझै बिग्रे होइन, सो मैले अपग्रेड गराएँ होइन यसलाई। यो टुटेर बिग्रेपछि चाहिँ मैले यतैतिर कतै फिट हानिदिन्छु USB-C है, चल्छ। अब मेरो यो JBL-सँग पनि पेयर हुन्छ, यत्रो वर्षपछि रिलिज भएको 4-5सँग पनि पेयर हुन्छ है। कति राम्रो कुरा छ हेर्नु न। अनि तपाईँलाई थाहा छ म रेट्रो कलेक्टर हो भनेर पनि। सो आई कलेक्ट ओल्ड ग्याजेट। अनि यो फङ्सनिङ ओल्ड ग्याजेट भयो कि, लाइक अनफङ्सनिङ। जस्तै यो 2टै PS2 त म खेल्दिनँ नि त एकैचोटि होइन, यो कलेक्सनमा गयो। अनि तपाईँको राम्रो छ यो। तपाईँले बिलो 3500मा यो फेरि पनि पाउनुहुन्छ भने HSTC हो। मैले दामी रेटिङ दिएछु, मैले 5 स्टारै दिएको छु रेटिङ। स्टिल प्रडक्ट मलाई 3-4चोटि डिफेक्टिभ आउँदैन 5 स्टार दिएछु कि, बिकज भ्यालु फर मनी भ्यालु यसले आफू यसलाई हालेको प्राइस तपाईँले यसमा पाउनुहुन्छ है त, मेरो विचारमा पाउनुहुन्छ। एउटा लिएर तपाईँ गरिब हुनुहुन्न भने चाहिँ ट्राई गर्नु, एउटा ट्राई गर्न सक्नुहुन्छ है।
सायद 2टा मात्रै बचेको छ होला स्टोरमा मैले लास्ट टाइम हेर्दासम्म। मैले 5वटा किनेर रिटर्न गरिसकेँ है। अब 3टा रिटर्न भयो, 2टा चाहिँ मसँग छ, एउटा अझै टिभीमा कनेक्टेड छ है त। अनि टिभी र ल्यापटपमा कनेक्टेड छ। सो तपाईँले यसलाई डेस्कटप स्पिकर बनाउनु, टिभीको स्पिकर बनाउनु, टिभीमा पछाडि दायाँ बायाँ दिनु है, एनालगबाट दिनुपर्छ। 3.5 mm को ज्याक लाग्छ यसमा। तपाईँले पहिलाको जस्तो त्यो भिजिए आरसी केबल लगाउन सक्नुहुन्छ, आरसिए केबल है, येल्लो वाला लगाउन सक्नुहुन्न। अनि रिमोट कन्ट्रोल छ यसमा। अनि यसले तपाईँको ओल्ड आइपडलाई चाहिँ रिमोट कन्ट्रोल बनाइदिन्छ है त। यसैको रिमोटबाट तपाईँले ओल्ड आइपड माउन्ट गर्नुभयो भने देयर इज नो अदर वे यु क्यान मेक कन्ट्रोल आइपड भाया रिमोट है त। बट विथ यो अनि लजिटेकको अरू डिभाइस पनि छ, तर भन्न खोजेको कि यसमा त्यो माउन्ट छ कि। अनि इट इज ओल्ड आइपड 3GS चार्जर एज वेल के। तपाईँले चार्जरै किन्न जान्नुभयो भने नि 1000 रुपियाँ पर्छ इन द सेन्स। रेडियो किन्नुहुन्छ भने नि राम्रोलाई 2000 पर्छ। हेर्नु राम्रो सोनीको किन्नुहुन्छ भने त 2500 पर्छ होला सायद है नेपालमा। अब नाफा सफा गरेर गर्दाखेरि सानैलाई पनि है, ओरिजिनल ब्रान्डेडको कुरा गर्दैछु है, भन्न त 200-300 मा आउँछ। सो त्यसको मतलब मैले भन्न खोजेको कि यसले तपाईँले हालेको पैसाले भ्यालु जेनेरेट गर्छ है त। सो एउटा 2टा बचेछ होला सायद, एउटा एकचोटि ट्राई गर्नु, ब्रान्ड यसपर जान्छ। सो कहिलेकाहीँ ल्याङ हुन्छ है गाई चाहिँ। मैले यसरी पक्रेको भएर यो मेरो हातबाट लिक भयो है त। मैले यसरी पक्र्न पर्ने थियो एक्चुअली है, मेरो हातबाट खसेर चर्क्यो। हेर्नु ब्याड लक भयो यो भिडियो बनाउँदा है। म सुत्न लाग्थेँ, तर सुत्नुभन्दा पहिला एउटा भिडियो बनाइदिउँ भनेर बनाउन चक्करमा यस्तो भइदियो। हेर्नु, इट्स सो स्याड यार, मेरो त मनै कस्तो भयो है। किनभने इट लुक्स सो ब्रोकन के। अब चाहिँ कि पुरै यो निकालिदिनु पऱ्यो होइन। अब हेर्नु न, स्टिकर पनि निकालेको छैन, क्र्याक भयो। कहिलेकाहीँ ब्याड लक हुन्छ है, बट स्टिल यसले आफ्नो काम गर्छ। यसले आइ एम नट द्याट मच डिसपोइन्टेड। आफ्नो काम त गर्छ। अफकोर्स यो फङ्सनिङ कन्डिसनमै होला, तर झट्का चाहिँ नमिठो खाएको है यसले। यसले चाहिँ काम गरिरहेछ। फेरि झट्का चाहिँ नमिठो खाएको। अब यसको भित्रको केही पनि हल्ले छैन। फेरि एकदम रिजिड छ है यो, एकदम बलियो चाहिँ छ। वेट हेज वेट एन्ड इट है। अनि अब मैले यसलाई टिभीको लागि युज गर्छु, बिकज टिभीको लागि युज गर्दाखेरि यो देखिँदैन नि त, पछाडि युज हुन्छ है। मेरो टिभीले, तलको टिभीले, तपाईँको फ्यामिलीले हेर्ने टिभी, मैले जेनरली टिभी हेर्दिनँ, त्यसले त च्यार फाल्न लाग्छ। त्यसलाई अल्टरनेट बनाएर मैले यसैलाई युज गर्छु होला है त। तर कस्तो राम्रो छ हेर्नु है, त्यही देखाउने चक्करमा खसिहाल्यो है। नटोकेको भए खस्दैन, त्यो उमा स्ट्यान्डमा, क्यामेराको स्ट्यान्डमा अरू कतातिर ठोके जस्तो लाग्यो कुनै उमा। कस्तो नमिठो चेत्ती यार। ल गाइज है त, यु क्यान सी पेन इन माई आइज है। ल एकदम दामी छ यो त। मैले यसलाई 10 आउट अफ 10 रेटिङ दिन्छु है यो प्रडक्टलाई। किनभने लास्टको यो प्रडक्ट किन्दा मैले मेबी 3000 मा किने कि अझै कममा किने हो कि। लास्टको प्रडक्ट चाहिँ बिलो 3000 मा किन्दा त यो प्रडक्ट दामी छ है त। ब्याङ फर यर बक, सो मेनी एक्सेसरिज है, गुड क्वालिटी पावर केबल एज वेल है। यसमा तपाईँको 9 भोल्टको लाग्छ क्या, 7.5 भोल्टको लाग्छ है, जुन तपाईँले स्ट्यान्डर्ड त्यही 9 भोल्टको सम्म काम गर्न सक्नुहुन्छ। तर यसमा 9 भोल्ट हाल्न सक्नुहुन्न है। फेरि यो याद गर्नु, डिसीमा के हुन्छ भन्दा तपाईँले 9 भोल्टलाई 7.5 दिएर चलाउन सक्नुहुन्छ। त्यहाँ उहरूले कम्पोनेन्टहरूले काम गरेर अलिअलि पुल गर्छ, तर 7.5 भोल्टलाई 9 भोल्ट दिनु मिल्दैन। एउटा ढुस हुन्छ यसको कम्पोनेन्ट है त। अब यो यसको त नहोला, यो राम्रै ब्रान्डको एल्टेक लेन्जिङ है, ब्रिटिस ब्रान्ड हो सायद है, युरोपियन ब्रान्ड जस्तो लाग्छ मलाई। ब्रिटिस त्यो एरियाको ब्रान्ड हो, अमेरिकन ब्रान्ड चाहिँ होइन यो एल्टेक लेन्जिङ। फ्रम वाट आई हेभ रिसर्च है, रिसर्च गरेरै लिगेँ हो। यसको युट्युबमा भिडियोहरू हेरेरै लिएको हो मैले पनि है, के छ भनेर। राम्रो छ प्रडक्टको फिनिसिङहरू है। मेरो हातबाट खस्यो, टुट्यो है, ब्याड न्युज। ओके गाइज है, यही भन्दै म भिडियो एन्ड गर्न चाहन्छु। सी यु गाइज नेक्स्ट भिडियो लिएर फेरि आउँछु है। ल।